गाइज आज चाहिँ हामी सिङ्गापुर जाँदैछौँ अनि वी आर सुपर एक्साइटेड अनि हामी दुबई पछिको यो चाहिँ हाम्रो अर्को ट्रिप हो सिङ्गापुर सो सुपर एक्साइटेड बट वेदर यसो हेर्दाखेरि चाहिँ होइन फक्ड अफ वेदर छ जस्तो लागिरहेको छ तर केही छैन लेट्स एक्सप्लोर सिङ्गापुर विथ अस गाइज अहिले चाहिँ हामी डिएमके एयरपोर्टमा छौँ थाइल्यान्ड अनि म अस्ति भर्खर आएको नेपाल टु थाइल्यान्ड थाइल्यान्ड टु नेपाल चाहिँ मलाई गर्न चाहिँ लाग्छ किनकि धेरैचोटि गरिसकेँ मैले सो स्टे ट्युन गाइज म भित्र जान्छु अनि आई विल सो भित्रको एयरपोर्टै त गाइज A few moments later. फाइनली डन विथ इमिग्रेसन अनि सबै कुरा भयो अनि हाम्रो गेटमा मजाले टु छ अनि हामी अब जाँदैछ हाम्रो गेट 2 मा सो द्याट वी क्यान फ्लाइ टु सिङ्गापुर Singapore is calling guys. यहाँबाट चाहिँ प्रायः म रक्सीहरू लिएर जान्छु नेपालको लागि सो द्याट आई क्यान इन्जोय विथ माई फ्रेन्ड्स चाहिँ हाम्रो बोर्डिङ गर्ने गेट नम्बर 2 हो गाइस फेसिलिटिज वाइजमा चाहिँ यहाँ चार्जिङदेखि लिएर सबै कुरा चार्जिङ चाहिँ गर्नु पाइन्छ अनि अलिक पीडा चाहिँ पर्दैन यु क्यान गेट एभ्रिथिङ हियर लाइक फुडदेखि लिएर एभ्रिथिङ यु क्यान गेट हियर Thailand SL100 बाट उड्दैछु गाइड अनि सानो इन्फर्मेसन चाहिँ हिजो भर्खर हामीले बुक गरेको यो सबै कुरा डिड इट फास्ट एन्ड फ्युरियस वेमा दिस ट्रिप सो लेट्स होप दिस ट्रिप बी ग्रेट 3 hours later. So finally guys, after 2 hours 30 minutes, land Singapore. โปรดระมัดระวังขณะเปิดที่เก็บของเหนือศีรษะพร้อมทั้งตรวจเช็คสัมภาระของท่านให้ครบถ้วนก่อนลงจากเครื่องด้วยค่ะ So guys, finally हामी तल ओर्लिसकेको छौँ होइन यो चाहिँ एयरपोर्ट हो सिङ्गापुरको एयरपोर्ट अनि यहाँ चाहिँ रमाइलो लागिरहेको छ बिकज इट्स सो पिसफुल अनि यहाँ जस्ट क्राउडेड पनि छैन एभ्रिथिङ इज भिजिबल हियर अब हेरौँ इमिग्रेसन के छ कस्तो छ बिकज आई हेभन्ट नेभर ट्राभल टु सिङ्गापुर This is my first time traveling with my girlfriend. So let's hope Singapore could experience our house. A few moments later. 11:35 to top 1. Yo. So guys, sunu bani. Yo चाहिँ 2025 को top airport हो. One of the top airport one रे हैन मलाई रमाइलो लागिरहेको छ लेट्स एक्सप्लोर एयरपोर्ट टुगेदर सो गाइज इमिग्रेसनमा पुग्यो हामी यहाँनिर चाहिँ अब यहाँको इमिग्रेसनमा चाहिँ सेल्फवाला हो सो लेट्स सी कस्तो हुन्छ यहाँ
see that. सो फाइनली डन विथ इमिग्रेसन होइन गाइस अब हामी 43 नम्बरमा लगेज लिन जान्छौँ अनि यहाँको इमिग्रेसनमा चाहिँ खतरा रहेछ त्यो डिजिटल वेमा रहेछ यहाँनिर चाहिँ होइन अनि मलाई एकदम चित्त बुझ्यो बट गाइज इफ यु आर थिङ्किङ टु गेट स्टाम्प इन यर पासपोर्ट त्यो चाहिँ पाउँदैन किनकि यहाँनिर चाहिँ सेल्फ चेकिङ यसलाई के भन्छ डिजिटल चेकिङ हुँदो रहेछ यहाँनिर बट ग्ल्याड टेक्नोलोजीसँग खेल्न पाइयो दुबईमा पनि थियो बट मेरो अलिकति सिस्टम नमिलेर अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ मेरो पनि मिल्छ त्यहाँ बट यहाँनिर चाहिँ अब मिल्यो बट एयरपोर्ट चाहिँ वाउ छ वाउ गाइज वाउ लिटरली वाउ छ 43 एयरपोर्ट के थाहा मलाई नाउ वी विल टेक आवर लगेज हाम्रो लगेज आइसक्यो अनि हामी लगेज लिन्छौँ अनि त्यसपछि हामी कहाँ जान्छौँ होटेल जान्छौँ हरियाली गाइज हरियाली